के भनेर थानकोट काटेर घर फर्किने, के भनेर निर्वाचन क्षेत्रमा जाने? जनताले सोध्दैछन् केपी ओलीको सरकार ढलाएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनका लागि वा अरू कुनै पात्रको नेतृत्वमा सरकार बनाउनका लागि तपाईँलाई सूर्य चिन्हमा भोटाला पठाएको हो भनेर जनताले प्रश्न गर्नेवाला छ, सारा कार्यकर्ताले प्रश्न गर्नेवाला छ। त्यति बेला उहाँहरूले गएर के भन्नुहुन्छ भन्ने प्रश्नको जवाफ उहाँसँग के छ? यति गम्भीर विषयलाई उहाँले समीक्षा गर्नु भएन, अहिले मूल्याङ्कन नगरिकन अनि यत्तिकै आवेशमा पुगेर एउटा आग्रहमा एउटा कुण्ठाले यो निर्णयमा पुग्नुभयो भने त मलाई लाग्छ योभन्दा ठुलो गल्ती उहाँले इतिहासमा के गरेको अरू कुनै घटना जनताले त यो प्रश्न तपाईँहरूलाई पनि सोध्दैछन्, यो मानेमा सोध्दैछन् त तिमीहरूलाई भारी बहुमत दिएर हामीले पठायौँ, सत्तामा पठायौँ, तिमीहरूले बहुमतको भारी किन बोक्न सकेनौ भनेर प्रश्न त तपाईँमाथि पनि त खनिन्छ। अवश्य पनि त्यो प्रश्नको जवाफ पनि हामीले दिनुपर्छ। तर हामी के भन्नेवाला छौँ भने वर्तमान केपी ओली नेतृत्वको सरकारले यो देशमा यो 2-2.5 वर्ष 3 वर्षको अवधिमा जे जति उपलब्धिहरू गर्यो, राष्ट्रको पक्षमा, जनताको पक्षमा, राष्ट्रिय स्वाधीनताका सवालहरूमा, मुलुकको सुशासन र समृद्धिका सवालहरूमा जे भूमिका र योगदान दियो नि सरकारले, मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा यो सुनौलो अक्षरले लेखिन्छ। प्रधानमन्त्री कतिको ढुक्क हुनुहुन्छ यो विषयमा? प्रधानमन्त्री पुरा आत्मविश्वासका साथ यो विश्वासको मत मागिराख्नु भएको छ। मलाई अहिले पनि के विश्वास छ भनेदेखि वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्छ। माधव नेपाल पक्षले सहयोग गर्छ। एउटा कुरा के हो भने माधव नेपाल नेकपा एमालेको तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हो। उहाँले दलको व्हिप उल्लङ्घन गर्ने, दलको निर्णयलाई नमान्ने र आफू खुसी हिँड्नुभयो भने मलाई लाग्छ उहाँलाई त त्यो कुरा आफ्नो राजनीतिक जीवनमा उहाँले सबैभन्दा ठुलो भुल त्यही गर्नुहुन्छ। कतै कतै आत्मग्लानी हुँदैन यहाँलाई? पार्टीको यत्रो लामो समयसम्म पार्टीको नेतृत्व गरेको मान्छे, सङ्गठन विस्तारमा महत्त्वपूर्ण योगदान गरेको नेतालाई आज आफै यसरी एउटा सार्वजनिक मिडिया मार्फत गाली गरिरहनु भएको छ, अप्ठ्यारो लाग्दैन यहाँहरूलाई? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, माधव नेपाल कमरेड एउटा सम्मानित नेता हो। यो आन्दोलनमा धेरै ठुलो उहाँको योगदान छ। पार्टीको नेतृत्व लामो समय नेतृत्व गर्नुभएको व्यक्तित्व हो, उहाँलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ, यसमा कुनै दुई मत छैन। तर उहाँले पछिल्लो कालखण्डमा जे पार्टीको आन्दोलनको अहितमा जुन गतिविधि गर्नुभएको छ, जसरी अरूको उक्साहटमा उहाँ उक्सिएर हिँड्नुभएको छ नि, यसले यो आन्दोलनलाई धाराशायी बनाउँछ नै। स्वयं उहाँले आफ्नै इतिहासप्रति ठुलो आफ्नो इतिहासको मूल्य चुकाउँदै हुनुहुन्छ। यो काम चाहिँ उहाँले गर्नु हुँदैन भनेर आज हामीले यो ढङ्गले भनिरहेका हौँ, होइन? र आज उहाँले बताउनु सक्नु पर्यो यो सरकार उहाँलाई चाहिँ नि ढाल्नै पर्ने, केपी ओलीको नेतृत्वलाई स्वीकार गर्नै नसक्नु पर्ने। अनि यो अहिले जुन प्रकारले पार्टीभित्र चाहिँ अन्तरसङ्घ चलाएर पार्टीभित्र नै एउटा चाहिँ विधानको परिधिभित्र बसेर आफ्ना भूमिकाहरूलाई प्रभावकारी बनाउनुपर्ने ठाउँमा अरू पार्टीका नेताहरूको घर घरमा उहाँले चार्नुपर्ने उहाँलाई बाध्यता केले बनायो? निश्चित रूपमा केपी ओली नेतृत्वको सरकारलाई ढाल्नका लागि धेरै ठुलो ग्रान्ड डिजाइन बनेको छ। त्यो डिजाइनमा विभिन्न पात्रहरू विभिन्न ढङ्गले उपयोग भएका छन्। हाम्रो पार्टीभित्रको जुन अहिले चाहिँ जुन खालको पावर सेन्टर एउटै छ तर फरक तरिकाले प्रयोग गरिएको छ भन्ने छ कि मैले भनिहालेँ नि, यी पात्रहरूलाई विभिन्न ढङ्गले प्रयोग गरिएको छ, उनीहरूलाई उक्साउने काम गरिएको छ। यो पार्टी आन्दोलनभित्रको एकतालाई भाँड्ने र भाँचो हाल्ने काम भएको छ, त्यसमा ती पात्रहरू उपयोग भएका छन्। मलाई लाग्छ त्यस ढङ्गले अगाडि बढ्ने कुराले हित गर्दैन। पार्टी नेताले यो कुरो सोच्नुपर्छ। निर्वाचित गरेर संसदमा पठायौँ र संसदमा गएर पार्टीले विश्वासको मत लिने बेला तपाईँले अरू पार्टीको चाहिँ कठपुतली भएर अरू पार्टीहरूको इसारामा विभिन्न प्रलोभनमा परेर तपाईँले राजीनामा दिनुभयो भने तपाईँ फर्केर निर्वाचन क्षेत्रमा आउनु पर्दैन, हाम्रो बिचमा आउनु पर्दैन भनेर देशभरिका कार्यकर्ताले भन्ने क्रम सुरु भएको छ। अनि यो स्थितिमा एउटा राजनीतिक भविष्य देख्ने कुनै पनि राजनीतिक व्यक्तिले त्यस्तो निर्णय लिन सक्छ भन्ने अनुमान गर्नुहुन्छ? मैले माधव नेपाल जस्तो एउटा महान नेता, त्यत्रो वर्ष पार्टीको महासचिवहरू चलाउनु भएको, यो आन्दोलनमा यति लामो समय बिताउनु भएको त्यस्तो व्यक्तित्वले यस्तो कच्चा र कमजोर निर्णय गरेर आफ्नो राजनीतिक इतिहासलाई, राजनीतिक विरासतलाई धुलोमा मिलाउने काम र जनताको बिचमा फर्किनै नसक्ने गरी अनुहार लुकाएर हिँड्नुपर्ने त्यो तहको निर्णय उहाँले र उहाँको समूहले गर्छ भन्ने मलाई विश्वास छैन। मलाई लाग्छ त्यो गर्नुहुन्न। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन अब
घन्टामा मात्रै बाँकी छ अथवा दिनगन्ती अब सुरु भएको अवस्था छ। राज्य सञ्चालन गरिरहेको र सबैभन्दा ठुलो दलको हैसियतमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अल्पमतमा हुनुहुन्छ जब माओवादी केन्द्रले आफूलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छ। अर्कोतर्फ सत्ता समीकरणका खेलहरू सुरु भइसकेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसकिने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले औपचारिक रूपमै घोषणा गरिरहेका छन्। यद्यपि जसपा भने अझै पनि अन्योलमै छ, उसले आधिकारिक निर्णय भने सार्वजनिक नगरिसकेको अवस्था हो। यद्यपि बुढा नीलकण्ठ र बालुवाटारका बैठकहरूलाई हेर्दा जसपाले पनि वर्तमान प्रधानमन्त्रीलाई सहयोग गर्न नसक्ने भनेर कुराहरू बाहिर आइरहेको अवस्था छ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन अघि सर्नु र स्वयं नेकपा एमाले भित्रैबाट असहयोग हुनुलाई आम नेपाली जनजनले फरक दृष्टिकोणबाट हेरिरहेका छन्। कतै केपी शर्मा ओलीले अर्को कदम त चाल्दै हुनुहुन्न भन्ने कुराहरू पनि सशङ्कित रूपमा उब्जिएको प्रश्नको रूपमा रहेको छ। प्रदेशहरूमा हेर्ने हो भने पनि यस्तै छ, त्यहाँ पनि असहयोगका कुराहरू छन्, विभिन्न गुट उपगुटका कुराहरू छन्। यी यावत कुराहरू हुनुमा तत्कालीन एमाले र अहिलेको नेकपा एमालेको दुई समूह बीच भएको मनमुटाव नै प्रमुख परिदृश्यको रूपमा छर्लङ्ग भइसकेको अवस्था छ। आज हामी समग्रमा नेकपा एमाले भित्र देखिएको तिक्तता, यसले प्रधानमन्त्री केपी शर्मा ओलीले लिने विश्वासको मतमा पार्ने असर र अन्य दलहरू र तिनीहरूको गठबन्धनले सहयोग गर्ने सम्भावना यावत विषयमा जोडिएर कुराकानी गर्नेछौँ। साथसाथै कोरोना महामारी र यसका समाधानका उपायमा राज्यको दायित्वको विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता जो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँ पर्वतबाट प्रतिनिधित्व गर्नुहुन्छ, पदम गिरी, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। पार्टीभित्रको एउटा खेमा माधव समूहले असहयोग गर्ने भन्दै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विश्वासको मत लिने भनेर अगाडि बढ्नु भएको छ। त्यसको अब केही घन्टा मात्रै बाँकी छ। कस्तो रणनीति बनाउनु भएको छ अध्यक्ष ओलीले? विश्वासको मत प्राप्त हुने सम्भावना कतिको छ? स्वाभाविक रूपले संविधानको धारा 76 को 2 अनुसार जुन सरकार गठन भयो, गठबन्धनमा रहेको दल नेकपा माओवादी केन्द्रले वर्तमान पार्टी सरकार चाहिँ बाट ऊ अलग्गिएर बाहिर गइसकेको स्थितिमा चाहिँ सरकारले विश्वासको मत लिनुपर्ने उसको बाध्यता थियो। त्यस कारणले गर्दा वर्तमान सरकारले आफ्नो विश्वासको मतको निम्ति सदनमा प्रस्ताव पेश गर्ने कुरा स्वाभाविकै हो। यति बेला नेकपा एमाले आजको दिनसम्म एउटा छ, होइन? सूर्य चिन्ह लिएर निर्वाचनमा होमिएको नेकपा एमालेका सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू पार्टीको व्हिप, दलको व्हिप उल्लङ्घन गरेर दायाँ बायाँ जान सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि र अन्य दलहरूसँग पनि नेकपा एमालेको नेतृत्वको हैसियतले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन संवादहरू चलाउनु भएको छ, यो सबै स्थिति परिदृश्यहरूलाई हेर्दाखेरि सरकारले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था अहिले पनि छ। त्यस ढङ्गले नै हामी अगाडि बढिरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र अझै पनि अनिर्णय बनेको जसपालाई हेर्ने हो भने त्यसभित्रको पनि बहुमत सदस्यहरू विश्वासको मत दिन नसक्ने अवस्थामा छौँ भनेर स्पष्ट रूपमा आफ्ना धारणाहरू बाहिर व्यक्त गरिरहेको अवस्थामा तपाईँहरू कसरी ढुक्क हुनुहुन्छ? हजुर होइन, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले त विश्वासको मत दिँदैनौँ भनेर उहाँले पहिलेदेखि नै भन्दै आउनुभएको छ। कुनै नयाँ कुरा भएन। नेकपा एमालेको जहाँसम्म विषय छ, नेकपा एमालेका सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरूले वर्तमान सरकारको पक्षमा आफ्नो विश्वासको मत राख्नुपर्छ। दलको हिपलाई सबैले स्वीकार्नुपर्छ। दलीय व्यवस्थामा त्योभन्दा अरू फरक ढङ्गले सोच्न कसैले पनि पाइँदैन।
त्यस कारणले गर्दा त्यसभन्दा थप अन्य दलहरूलाई विश्वासमा लिएर विश्वासको मत आर्जन गर्न सक्नुपर्ने सरकारको बाध्यता छ। त्यो गर्न सक्दा वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्छ, अन्यथा विश्वासको मत प्राप्त गर्दैन। नयाँ बाटो नयाँ परिस्थिति निर्माण हुँदै जान्छ। त्यो त कुनै नयाँ कुरा भएन। प्रधानमन्त्री कतिको ढुक्क हुनुहुन्छ यो विषयमा? प्रधानमन्त्री पुरा आत्मविश्वासका साथ यो विश्वासको मत मागिराख्नु भएको छ। मलाई अहिले पनि के विश्वास छ भनेदेखि वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्छ। माधव नेपाल पक्षले सहयोग गर्छ? एउटा कुरा के हो भने माधव नेपाल नेकपा एमालेको तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हो। उहाँले दलको व्हिप उल्लङ्घन गर्ने, दलको निर्णयलाई नमान्ने र आफू खुसी हिँड्नुभयो भने मलाई लाग्छ उहाँलाई त त्यो कुरा आफ्नो राजनीतिक जीवनमा उहाँले सबैभन्दा ठुलो भुल त्यही गर्नुहुन्छ। आफ्नो राजनीतिक इतिहास, आफ्नो जुन विरासत छ त्यो विरासतलाई त्यसरी उहाँले चाहिँ एकैछिनमा धुलोमा मिलाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँले कर्णाली हेर्नु भएको छैन? हेरेको छु, लक्षणहरू राम्रो छैनन्। तर के हो भनेदेखि विगतमा जे जस्ता घटनाहरू हुँदै आए त्यसबाट स्वयं माधव नेपाल कमरेडले पनि धेरै कुरा शिक्षा लिनुभएको छ र हामी त्यो बाटोबाट अगाडि बढ्यो भने हाम्रो भविष्य छैन भन्ने कुरा उहाँले राम्रोसँग निरीक्षण गरेको हुनुपर्छ। र उहाँले अहिले आफ्नो दलको सरकारलाई विश्वासको मत दिनुपर्ने ठाउँमा अरू विभिन्न निर्णयहरू लिएर उहाँ त्यसबाट बाहिर जान खोज्नुभयो भने मलाई लाग्दछ त्यो त आम जनताको बिचमा, आफ्ना मतदाताका बिचमा, पार्टी पङ्क्तिका बिचमा उहाँ के भनेर फर्कनुहुन्छ? हिजो बेलुका मात्रै 9:30 बजेसम्म माधव समूहको एउटा बैठक बसेको छ। त्यहाँ सामूहिक राजीनामाको अन्तिम खाका पनि तयार भइसकेको अवस्था छ। सम्भवतः आज नै त्यो राजीनामा आउने भन्ने कुराहरू त्यहाँबाट अभिव्यक्त भएको अवस्थामा तपाईँहरू अझै पनि ढुक्क हुनुहुन्छ? यावत परिदृश्यहरू पनि देखिरहनु भएको छ, अझै पनि ढुक्क हुनुहुन्छ र उहाँहरूले के भन्नुभएको छ भने केपी शर्मा ओलीसँग अब मिल्न सकिएन, हामी अन्तिमसम्म कसरत गऱ्यौँ। यद्यपि उहाँले फागुन 28लाई टिकिरहनु भएको छ, यो निर्णय नसच्याउँदासम्म हामी जान सक्दैनौँ भन्नुभएको छ। एकातर्फ केपी शर्मा ओलीले 28लाई टेकिरहने, अर्कोतर्फ माधव समूहले चाहिँ नटेर्ने, पार्टीको व्हिप नमान्ने भयो भने के हुन्छ? नेकपा एमाले एक रहन्छ? एउटा कुरा चाहिँ के हो भने उहाँहरूले सामान्य प्रधानमन्त्रीज्यूले पुस 5 गते संसद विघटनको निर्णय गर्नुभयो। संसद विघटन प्रतिगामी कदम हो भनेर, संसदको विघटनको बदल हुनुपर्छ भनेर उहाँहरूले कानुनी रूपले र सडकमा पनि विभिन्न ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो। अनि आफूले संसद विघटन बदल हुनुपर्छ भनेर लड्ने, सारा आन्दोलनको ज्याद छेड्ने, सडकमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई विभिन्न ढङ्गले आलोचना गर्ने, आरोप लगाउने, त्यस्तो स्वयं माधव नेपाल कमरेड र उहाँको समूहमा भएका माननीय सदस्यहरूले अहिले संसद जुन मौजुदा अवस्थामा छ, संसदमा उहाँहरू सक्रियतापूर्वक सहभागी भएर आफ्नो भूमिकालाई प्रभावकारी बनाउने हो कि अब त्यो संसदबाट उहाँले राजीनामा दिएर भाग्ने हो? राजीनामा दिएर भाग्नु थियो भने उहाँले संसद पुनर्स्थापनको माग किन गर्नुभएको? यसको कसरी जनताको बिचमा उहाँले जस्टिफाई गर्नुहुन्छ? त्यो गर्न सक्ने आधार छ। र आज सारा नेकपा एमालेका नेता कार्यकर्ताले प्रश्न गर्नेवाला छन्। आज तपाईँलाई हामीले निर्वाचित गरेर, हाम्रो अमूल्य मत दिएर तपाईँलाई निर्वाचित गरेर संसदमा पठायौँ र संसदमा गएर पार्टीले विश्वासको मत लिने बेला तपाईँले अरू पार्टीको चाहिँ कठपुतली भएर, अरू पार्टीहरूको इसारामा विभिन्न प्रलोभनमा परेर तपाईँले राजीनामा दिनुभयो भने तपाईँ फर्केर निर्वाचन क्षेत्रमा आउनु पर्दैन, हाम्रो बिचमा आउनु पर्दैन भनेर देशभरिका कार्यकर्ताले भन्ने क्रम सुरु भएको छ। अनि यो स्थितिमा एउटा राजनीतिक भविष्य देख्ने कुनै पनि राजनीतिक व्यक्तिले त्यस्तो निर्णय लिन सक्छ भन्ने अनुमान गर्नुहुन्छ? मैले माधव नेपाल जस्तो एउटा महान नेता, त्यत्रो वर्ष पार्टीको महासचिव भएर चलाउनु भएको, युवा आन्दोलनमा यति लामो समय बिताउनु भएको त्यस्तो व्यक्तित्वले यस्तो कच्चा र कमजोर निर्णय गरेर आफ्नो राजनीतिक इतिहासलाई, राजनीतिक विरासतलाई धुलोमा मिलाउने काम र जनताको बिचमा फर्किनै नसक्ने गरी अनुहार लुकाएर हिँड्नुपर्ने त्यो तहको निर्णय उहाँले र उहाँको समूहले गर्छ भन्ने मलाई विश्वास छैन। मलाई लाग्छ त्यो गर्नुहुन्न। तपाईँहरूले कारवाही गर्ने, स्पष्टीकरण सोधिरहने, उहाँहरू सहेर बस्नुपर्ने हो। अनि अलिकति विगततिर फर्केर हेरौँ न। कमरेड माधव नेपालले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा आफ्नै पार्टीको पहिलो अध्यक्षलाई पार्टीको सदस्यबाट पनि निष्कासन गरेर अनि आफू गएर त्यही पार्टीको पार्टी अध्यक्ष भयो भनेर घोषणा गर्नुभएको तपाईँहरूले बिर्सिनु भएको छ। तत्काल नेकपा एमालेको 9औं महाधिवेशनमा केपी शर्मा ओलीसँग निर्वाचनमा प्रतिस्पर्धा गरेर महाधिवेशनमा आफू पराजित भइसकेको हो, जोसँग पराजित भएको छ
त्यही व्यक्तिलाई अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षबाट मात्रै होइन पार्टीको सदस्यबाट पनि कारबाही गरेर निष्कासन गर्यो भनेर अनि म अध्यक्ष भयो भनेर उहाँले घोषणा गर्दै हिँड्नुभयो। हामीले त्यो कुरा बिर्सेका त छैनौँ। तर आजको स्थितिमा भन्नुहुन्छ भने उहाँलाई पार्टीको सदस्यबाट उहाँलाई के भयो सांसदबाट उहाँलाई कारबाही गरेको अवस्था होइन, निलम्बन गरिएको छ, उहाँलाई निष्कासन गरिएको होइन। उहाँले समानान्तर पार्टीहरू सञ्चालन गर्ने, समानान्तर कमिटीका भेला बैठकहरू आयोजना गर्ने, जनसङ्गठनका भेला बैठकहरू आयोजना गर्ने, देशभरि पार्टीका विरुद्धमा पार्टीको लोगो र झन्डालाई प्रयोग गरेर जनता र आम कार्यकर्ताको बिचमा भ्रमहरू सिर्जना गर्ने यस्तो काम तपाईँ नगर्नुहोस्। तपाईँले पार्टीको एउटा विधानभित्र बसेर एउटा विधिभित्र बसेर आफ्ना मतहरू के हुन् त्यहाँभित्र राख्नुहोस्, तर यस ढङ्गले अगाडि नबढ्नुहोस् भनेर बारम्बार स्पष्टीकरण सोद्धाखेरि उहाँले चाहिँ मैले जे गरेको छु ठिक गरेको छु भन्ने, तर पार्टीमा प्यारलल कमिटीहरू निर्माण गर्दै पार्टीलाई ध्वस्त पार्ने बाटोमा अगाडि बढेपछि उहाँलाई 6 महिना निलम्बन गर्ने कुरा कुन अनौठो कुरा हो। आज पनि सम्माननीय प्रधानमन्त्रीले पार्टीको अध्यक्षले के भन्नुभएको छ, तपाईँले यस्ता समानान्तर गतिविधिहरू रोक्नुहोस्, पार्टीको हितमा पार्टीको हित विरोधी गतिविधिमा तपाईँ संलग्न नहुनुहोस्, तपाईँलाई गरेको कारबाही फुकुवा गर्ने कुरा कुनै ठुलो कुरा होइन, हामी गर्छौँ, पार्टीले एकताबद्ध बनाएर लिएर जाने कुरामा हामी अत्यन्तै लचक हुन तयार छौँ भनेर स्वयं पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले बारम्बारै भन्नुभएको छ। तर उहाँले त्यो कुरा सबै सुन्न तयार हुनुहुन्न। त्यो त भनिरहनु भएको छ, तर फागुन 28 को निर्णय सच्याउँदै हामी 75 साल जेठ 2 गतेको अवस्थामा फर्क्यौँ भन्दाखेरि प्रधानमन्त्रीले हटै कस्नुपर्ने कारण चाहिँ के? 75 साल जेठ 2 गतेको दिन र अहिले फागुन 28 गतेको निर्णयको दूरी कति टाढा छ? धेरै टाढा छैन। हामीले विश्लेषण गरौँ, 9 महाधिवेशनको जुन सङ्गठनको संरचना हो, जुन नेतृत्व हो, त्यो नै जस्ताको तस्तै त्यही बिन्दुबाट काम अगाडि बढ्नुपर्छ भन्ने कुरा माधव खम्बुले राख्नुभयो। बाहिर मिडियामा आएको कुरा हामीले सुनेको त्यही नै हो। जेठ 2 गते भन्न खोजेको त्यही नै हो होइन। फागुन 28 गतेको निर्णय के थियो भन्दा मात्र यति थियो कि हिजो नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टी एक भइसके पछाडि अनि सर्वोच्चको फैसलापछि दुईटा पार्टी आफ्नो ठाउँमा जुन ढङ्गले बेउतियो, जुन स्थिति अस्तित्वमा आयो, त्यस पछाडि नेकपा एमालेको केन्द्रीय कमिटीले के फैसला गर्यो भने हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहेका केन्द्रीय कमिटीका सदस्यहरूलाई नेकपा एमालेको पक्षमा उभिन तयार हुनुहुन्छ भने उहाँलाई पनि केन्द्रीय कमिटीको सदस्यमै राखौँ। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीमा कोही नेताहरू हुनुहुन्थ्यो भने उहाँहरू अहिले नयाँ परिस्थितिमा नेकपा एमालेको पक्षमा उहाँहरू उभिनुहुन्छ भने उहाँलाई त्यही थाई कमिटीको सदस्यको रूपमा राखौँ भनेर जुन पार्टीले केन्द्रीय कमिटीले फैसला गर्यो त्यो त अत्यन्तै स्वाभाविक कुरा होइन। त्यस्तो विषयलाई चाहिँ अहिले यति ठुलो विषय बनाएर रामबहादुर थापा बाजा लगाए त्यो ठिक छ, 23 जना जिम्मेवारी चाहिँ किन हेरफेर सदस्यहरूलाई जिम्मेवारी किन हेरफेर गर्ने? म के कुरा भनौँ, रामबहादुर थापा लगायत 23 जना केन्द्रीय कमिटीका नेताहरूलाई किन जिम्मेवारी दियो भनेर उहाँले जुन प्रकारले अहिले पार्टीभित्र किचलो मचाउनु भएको छ, यो नेकपा एमाले भित्रको एजेन्डा होइन। यो कसको एजेन्डा भन्दा कमरेड प्रचण्डको एजेन्डा हो, माओवादी केन्द्रको विषय हो। यो उहाँलाई के लागेको छ भने आफ्नो पार्टीका नेताहरूले आफ्नो पार्टी छोडेर नेकपा एमालेमा चाहिँ उहाँहरू समाहित भएर नेकपा एमालेको आन्दोलन अगाडि बढाउने सन्दर्भमा उहाँहरू जानु भएपछि जसरी हुन्छ त्यहाँबाट उहाँहरूलाई चाहिँ हटाउनुपर्छ, त्यहाँ उहाँहरूलाई अपमान हुने स्थिति निर्माण गर्नुपर्छ। त्यसका निम्ति कमरेड माधव नेपाल लगायतलाई उक्साएर अनि त्यो माहौल क्रिएट गर्न खोज्नु भएको छ। त्यो कुरा पार्टी नेता अध्यक्ष कमरेड केपी ओलीले राम्रोसँग बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो गर्न तयार हुनु भएको छैन। प्रचण्डको प्रयोग हो यो, यसमा त कुनै भ्रमै छैन। अहिले त माधव नेपाल कमरेडलाई मैले दुःखका साथ भन्नुपर्छ, आज जुन स्थिति देखिँदैछ आफ्नो पार्टीको नेतृत्वमा भएको सरकारलाई ढाल्ने खेलमा युवा त्यो हिसाबले मतियारको रूपमा उपयोग हुनुभएको छ र आज शेरबहादुर देउबा प्रचण्ड लगायतका नेताहरूको इसारामा उक्साहटमा उहाँ जुन ढङ्गले हिँड्दै हुनुहुन्छ नि, इतिहासमा यति ठुलो अक्षम्य अपराध उहाँले गर्दै हुनुहुन्छ। मलाई लाग्दछ यसमा अहिले पनि समय उहाँसँग छ, उहाँले यो कुरा सोच्नु भएन र त्यहाँबाट फर्किनु भएन भने मलाई लाग्दछ इतिहासमा उहाँभन्दा ठुलो एउटा यो आन्दोलनलाई त्योभन्दा ठुलो धोका केही हुँदैन। मलाई लाग्दछ अलि नराम्रो शब्दमै भन्यो भने हाम्रो कम्युनिस्टहरूले प्रयोग गर्ने भाषाकै हिसाबले भन्यो भने त त्यो आन्दोलनको निम्ति ठुलो गद्दारी हुन्छ। त्यो बिन्दुमा उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। यति बेला सबै नेता कार्यकर्ताहरूले, सबै यो आन्दोलनलाई माया गर्ने देशभक्तहरूले वास्तवमा उहाँलाई त्यो ठाउँबाट फर्किनका लागि र यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा उहाँलाई अगाडि बढ्नका निम्ति सबैले भन्नुपर्ने बेला आएको छ। हामी सबैले त्यो ढङ्गले प्रयास गर्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, कतै कतै आत्मग्लानी हुँदैन यहाँलाई? पार्टीको यत्रो लामो समयसम्म पार्टीको नेतृत्व गरेको मान्छे, सङ्गठन विस्तारमा महत्त्वपूर्ण योगदान गरेको नेतालाई आज आफै यसरी एउटा सार्वजनिक मिडिया मार्फत गाली गरिरहनु भएको छ, अप्ठ्यारो लाग्दैन यहाँहरूलाई? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, माधव नेपाल कमरेड एउटा सम्मानित नेता हो। यो आन्दोलनमा धेरै ठुलो उहाँको योगदान छ।
पार्टीको नेतृत्व लामो समय नेतृत्व गर्नुभएको व्यक्तित्व हो, उहाँलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ, यसमा कुनै दुई मत छैन। तर उहाँले पछिल्लो कालखण्डमा जे पार्टीको आन्दोलनको अहितमा जुन गतिविधि गर्नुभएको छ, जसरी अरूको उक्साहटमा उहाँ उक्सिएर हिँड्नुभएको छ नि, यसले यो आन्दोलनलाई धराशायी त बनाउँछ नै। स्वयं उहाँले आफ्नै इतिहासप्रति ठुलो ठुलो आफ्नो इतिहासको मूल्य चुकाउँदै हुनुहुन्छ। यो काम चाहिँ उहाँले गर्नु हुँदैन भनेर आज हामीले यो ढङ्गले भनिरहेका हौँ होइन। ल आज उहाँले बताउन सक्नु पर्यो, यो सरकार उहाँलाई चाहिँ नि ढाल्नै पर्ने, केपी ओलीको नेतृत्वलाई स्वीकार गर्नै नसक्नु पर्ने। अनि यो अहिले जुन प्रकारले पार्टीभित्र चाहिँ अन्तरसङ्घ चलाएर पार्टीभित्र नै एउटा चाहिँ विधानको परिधिभित्र बसेर आफ्ना भूमिकाहरूलाई प्रभावकारी बनाउनुपर्ने ठाउँमा अरू पार्टीका नेताहरूको घर घरमा उहाँले चार्नुपर्ने उहाँलाई बाध्यता केले बनायो? आज उहाँले अब पनि समीक्षा नगरेर हुन्छ? हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा त उहाँले धेरै कमजोरी गर्नुभयो, त सबैले देखेको कुरा हो। तर कमसेकम पछिल्लो परिस्थिति जुन हिसाबले विकसित भइरहेको छ यसमा त उहाँले सोच्नु पर्थ्यो नि त। तर आज के छ भनेदेखि यो नेकपा एमालेलाई कमजोर भएको देख्न चाहने देशी विदेशी शक्तिहरू अत्यन्तै सक्रियतापूर्वक लागेका छन्। र आज माधव नेपाल कमरेडको नेतृत्वमा रहेको एउटा समूह छ, त्यो समूहभित्र पनि थुप्रै पार्टी, म एकछिन भन्छु, थुप्रै पार्टीको नेता कमरेडहरू, थुप्रै माननीय सदस्य कमरेडहरू, उहाँहरूले भनिरहनु भएको छ माधव कमरेडले यो ढङ्गले अगाडि बढ्नु हुँदैन, यो आन्दोलनबाट हामी दायाँ बायाँ गर्ने कुराले हाम्रो पनि भविष्य छैन। त्यस कारणले यही नेकपा एमालेलाई सुदृढ बनाएर लिएर जाउँ, बट त्यहीँभित्र अन्तरसङ्घर्षहरू चलाउँ। तर अहिले राजीनामा दिने जस्तो उटपटाङ काम गरेर हिँडेर भोलि जनताको बिचमा फर्केर जान सक्दैन। के भनेर थानकोट काटेर घर फर्किने, के भनेर निर्वाचन क्षेत्रमा जाने? जनताले सोध्दैछन् केपी ओलीको सरकार ढलाएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनका लागि वा अरू कुनै पात्रको नेतृत्वमा सरकार बनाउनका लागि तपाईँलाई सूर्य चिन्हमा भोटालाई पठाएको हो भनेर जनताले प्रश्न गर्नेवाला छ, सारा कार्यकर्ताले प्रश्न गर्नेवाला छ। त्यति बेला उहाँहरूले गएर के भन्नुहुन्छ भन्ने प्रश्नको जवाफ उहाँसँग के छ? यति गम्भीर विषयलाई उहाँले समीक्षा गर्नु भएन, अहिले मूल्याङ्कन नगरिकन अनि यत्तिकै आवेशमा पुगेर एउटा आग्रहमा एउटा कुण्ठाले यो निर्णयमा पुग्नुभयो भने त मलाई लाग्छ योभन्दा ठुलो गल्ती उहाँले इतिहासमा के गरेको अरू कुनै घटना जनताले त यो प्रश्न तपाईँहरूलाई पनि सोध्दैछन्, यो मानेमा सोध्दैछन् त तिमीहरूलाई भारी बहुमत दिएर हामीले पठायौँ, सत्तामा पठायौँ, तिमीहरूले बहुमतको भारी किन बोक्न सकेनौ भनेर प्रश्न त तपाईँमाथि पनि त खनिन्छ। अवश्य पनि त्यो प्रश्नको जवाफ पनि हामीले दिनुपर्छ। तर हामी के भन्नेवाला छौँ भने वर्तमान केपी ओली नेतृत्वको सरकारले यो देशमा यो 2-2.5 वर्ष 3 वर्षको अवधिमा जे जति उपलब्धिहरू गर्यो, राष्ट्रको पक्षमा, जनताको पक्षमा, राष्ट्रिय स्वाधीनताका सवालहरूमा, मुलुकको सुशासन र समृद्धिका सवालहरूमा जे भूमिका र योगदान दियो नि सरकारले, मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा यो सुनौलो अक्षरले लेखिन्छ। यसको भोलि बिहान समीक्षा हुन्छ है। तर यसलाई कसैले कुनै ठाउँबाट पनि त्यति सहज ढङ्गले कम आँक्न सक्ने अवस्था छैन। त्यो कुरा हामी जनताको बिचमा राख्छौँ जस्ताको तस्तै। तर सँगसँगै कुरा के हो भने हिजो नेकपा एमाले निर्वाचनमा उम्मेद्वार रहँदाखेरि एमाले एक्लैले बहुमत प्राप्त गरेको त थिएन नि त। अनि हामीले अनेक सरकार पार्टीहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यता हाम्रो पनि थियो नि। ती कुराहरूले पनि के भयो भने हामीले जे उद्देश्य लक्ष्यहरू राखेका थियौँ, जस्ता चाहिँ महत्त्वाकांक्षाहरू राखेर यो साँच्चै मुलुकलाई एउटा नयाँ एउटा दिशामा लिएर जाने, यी वर्षौँदेखि यावत थुप्रिएर बसेका यी विकृति विसङ्गति अराजकताहरूलाई अन्त्य गर्ने र साँच्चै देशमा एउटा नयाँ सुशासन र समृद्ध नेपालको एउटा नयाँ मार्गचित्र तय गर्ने जुन हाम्रो चाहना थियो त्यो जस्ताको त्यस्तै पुरा हुन सक्ने अवस्था त्यस कारणले पनि रहेन। यी कुराहरू पनि हामी जनताको बिचमा राख्नुपर्छ र यो आन्दोलनलाई धोका दिने, आन्दोलनमा बेइमानी गर्ने, अरू कुनै शक्तिहरूको चाहिँ कठपुतली भएर आन्दोलनलाई कमजोर पार्न लाग्ने यस्ता प्रवृत्तिहरूले पनि जुन खालको घेराबन्दी भयो, यो कुरा पनि जनतालाई हामी जस्ताको तस्तै राख्यो भने मलाई लाग्छ यसको जनताले राम्रोसँग समीक्षा गर्छन् र हामीलाई पनि यदि हामीले ठिक गरेका थियौँ भने जनताले हामीलाई धन्यवाद दिनेछन्, फेरि निर्वाचित गरेर पठाउँछन्। कहीँ कमी रहेको थियो भनेदेखि तपाईँहरूको यहाँ कमी रह्यो सच्याउनुहोस् भनेर जनताले हामीलाई भन्छन्। त्यो कुरा हामीले सहजसँगले स्वीकार्नुपर्छ। मेरो बुझाइ त्यो नै हो। तपाईँले एउटा शब्द उच्चारण गर्नुभयो, देशी विदेशी शक्ति भन्नुभएको छ। जब पार्टीभित्र अन्तरसङ्घर्ष चल्छ, देश अप्ठ्यारो अवस्थामा जान्छ, तब बल्ल नेताहरूको अभिव्यक्ति आउँछ, यहाँ देशी विदेशीको चलखेल छ भनेर आउँछ। त्यो त आफूभित्रको क्षमता पुग्न सकेन र उनीहरूले खेलवाड गरे, उनीहरू खेल्ने मौका पाए, हामीभित्र केही कमजोरी छ कि भन्ने त्यतातर्फ किन ध्यान जाँदैन? गएको छ। हामीभित्र कमी नभएसम्म, कमजोरीहरू नरहेसम्म अरूले खेल्न सक्दैनन्। अनि किन बारम्बार त्यही शब्द आउँछ त? तर एउटा कुरा के हो भने आज हामी राष्ट्रियताको सवालमा जुन काला पनि लिपुले लिम्बुवाधुरा सहितको जुन नक्सा नेपालले जारी गर्यो, सरकारले जारी गर्ने काम गर्यो, राष्ट्रिय स्वाधीनताका मामिलामा जुन सरकारले अडान लियो, जुन उत्तरतिर पार्वन नाकाहरू
सञ्चालन गर्ने, बाटाहरू खोल्ने काम जुन वर्तमान सरकारले गर्यो, यी सबै कुराहरूले नेपालमा आफ्नो प्रभुत्व कायम राख्नुपर्छ भन्ने मान्यता बोक्नेहरू, एकाधिकार कायम राख्न पाउनुपर्छ भन्ने मान्यता राख्ने त्यस्ता विदेशी शासक वर्गहरू स्वाभाविक रूपले यो सरकारसँग चिडिएका छन्। उनीहरूले यस्तै अनुकूल बेला आयो भनेदेखि यो केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर उनीहरू अनेकन षड्यन्त्रहरू, अनेकन तानाबानाहरू बुनेका छन्। यो दुनियाँले बुझेको छ। र अहिले ठिक यही बेलामा हाम्रो पार्टीभित्र जुन खालका अन्तर्विरोधहरू सिर्जना हुँदै गए, जुन पछिल्लो समयमा जे खालका अवस्थाहरू निर्माण हुँदै गएका छन्, यसमा उनीहरूले सहजले हात हाल्ने, त्यहाँभित्र प्रवेश गर्ने र यो प्रश्नलाई अझै भड्काउँदै लिएर जाने र नेताहरूको बिचमा दूरी बढाउँदै लिएर जाने र वास्तवमा देशलाई एउटा एकदमै एउटा अँध्यारो बाटोमा अगाडि बढाउने यस्ता खालका खेलहरू अहिले भएका छन्। यो कुरा चाहिँ पार्टीका नेताहरूले बुझ्नु पर्यो भन्ने मेरो भनाइ हो। यदि हामी यो कुरा बुझ्न सकेनौँ भने देश र जनताप्रति हामी जवाबदेही भएको ठहर्दैन, राष्ट्रप्रति, जनताप्रति हामीले न्याय गरेको ठहर्दैन। त्यस हिसाबले हामीले आफूलाई समीक्षा गर्नुपर्छ, सोच्नुपर्छ भन्ने मेरो भनाइ हेर्नुहोस्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरू एउटै पावर सेन्टरबाट फरक फरक तरिकाले परिचालित छन् भनेको यही हो। निश्चित रूपमा केपी ओली नेतृत्वको सरकारलाई ढाल्नका लागि धेरै ठुलो ग्रान्ड डिजाइन बनेको छ। त्यो डिजाइनमा विभिन्न पात्रहरू विभिन्न ढङ्गले उपयोग भएका छन्। हाम्रो पार्टीभित्रको जुन अहिले चाहिँ जुन खालको पावर सेन्टर एउटै छ तर फरक फरक तरिकाले प्रयोग गरिएको छ भन्ने छ कि मैले भनिहालेँ नि, यी पात्रहरूलाई विभिन्न ढङ्गले प्रयोग गरिएको छ, उनीहरूलाई उक्साउने काम गरिएको छ। यो पार्टी आन्दोलनभित्रको एकतालाई भान्ने र भाँचो हाल्ने काम भएको छ। त्यसमा ती पात्रहरू उपयोग भएका छन्। मलाई लाग्छ त्यस ढङ्गले अगाडि बढ्ने कुराले हित गर्दैन। पार्टी नेताले यो कुरो सोच्नुपर्छ। यो कुरा चाहिँ एकदमै दृढतापूर्वक म राख्न चाहन्छु। नत्र भनेदेखि जनताको बिचमा भोलि गएर जनतासँग फेरि हात थापेर मत माग्ने कुनै नैतिक हैसियत हामीसँग रहँदैन। यो कुरा उहाँले बुझ्नुपर्छ। तपाईँहरू जस्ता युवा नेताहरू यस्तो अभिव्यक्ति दिनुहुन्छ तर तिनै पार्टीका शीर्ष नेताहरूको पछि लागेर तपाईँ आफै हिँड्नुहुन्छ, के गर्ने? होइन, हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने आँट हामीले गर्नुपर्छ। हामीले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यदि आन्दोलनको अहितमा, मुलुकको अहितमा, जनताको अहितमा काम गर्नुभयो भने औँला ठडाएर उहाँलाई हामीले प्रतिवाद गर्छौँ। सक्छौँ, किन सक्छौँ, बकैदा हामी राख्छौँ। तर उहाँले मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति, राष्ट्रिय स्वाधीनताका निम्ति, मुलुकको समृद्धि र सुशासनका निम्ति उहाँले अहोरात्र लाग्दै हामीले के भनेर उहाँलाई चाहिँ अहिले अनि कमजोर पार्ने भूमिका। उसो भए भनिदिनुहोस्, कोरोनाको औषधि र खोप खरिद प्रकरणमा अनियमितताहरू भए, आवाज उठाउनु भयो यहाँहरूले? खोपको सन्दर्भमा अहिले 2-3 दिन यता केही नयाँ विषयहरू आएका छन्। मान्छेहरूले के भन्छन्, यो सरकार दलालहरूसँग झुकेको छ, यो सरकारले खोपमा चाहिँ के अरे यत्रो भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनिरहेको छ। भ्रष्टाचार भएको छ, त्यस्ता दलालहरूलाई चाहिँ के अरे कारबाही गर्ने आँट गरेको छैन, उनीहरूसँग मिलोमतो गरेको छ भन्ने प्रकारले अहिले मिडियामा छ्यापछ्याप्ती प्रचारबाजी भएको छ। जे प्रसङ्ग अहिले बजारमा आएको छ नि, जुन खोपहरूमा जुन प्रकारले चाहिँ कमिसनका कुराहरू आयो नि, त्यो कुन मिडियाले लेखेर आएको? कुनै अरू राजनीतिक पार्टीका नेताले त बोलेर यो कुरा बाहिर सतहमा आएको? यही सरकारको स्वास्थ्य मन्त्री स्वयंले बोल्नु भएको छ। हामीलाई आज पनि विदेशबाट खोप ल्याउने सन्दर्भमा यस्ता हडलसहरू छन्, यस्ता किसिमका चाहिँ दलालीकरण गर्ने प्रवृत्तिले गर्दा हामीलाई आज पनि अप्ठ्यारो र बाधा पुगेको छ भनेर स्वयं स्वास्थ्य मन्त्रीले यो कुरा बताउनु भनेको के हो? जस्तो समस्या आज देशले भएको छ त्यो आम जनताको बिचमा प्रष्ट रूपमा, पारदर्शी रूपमा मन्त्रीले राख्नुभयो। सुन्नुहोस्, यदि उहाँको ठाउँमा, यो सरकारको ठाउँमा अर्को सरकार हुन्थ्यो, अर्को स्वास्थ्य मन्त्री हुन्थ्यो भने के हुन्थ्यो? तिनै दलालसँग मिलोमतो गरेर त्यही कमिसनको खेलमा डुबेर अनि देशलाई चाहिँ डुबाउने खेल त्यहाँ सुरु हुन्थ्यो। त त्यो त कम्तीमा रोक्ने काम त भयो नि यो कुरा बाहिर सत्तामा ल्याएपछि। अनि यो सरकार आफै कमिसन खेलमा छ भनेर भन्न सक्छ? यति कुरा हामीले विश्लेषण गर्नु पर्दैन? अनि आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडिको घटना पनि यस्तै किसिमको घटना थियो नि, खै छानबिनको कुरा बाहिर आयो? त्यो त सार्वजनिक लेखा समितिले हेरिराखेका छ, अरू अख्तियारले त्यसलाई हेरिराखेका छ। त्यसको देशको एउटा छानबिन गर्ने एउटा प्रक्रिया छ, प्रक्रियाद्वारा छानबिनको क्रममा छ। भोलि जो दोषी छ नि, जसले कमजोरी गरेको छ नि, उनलाई त कडाभन्दा कडा, कठोर, निर्मम भएर कारबाही गर्नुपर्छ। त्यसको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ, हामी बोल्छौँ। तर कुरा के हो भनेदेखि
यत्तिकै अनर्गल ढङ्गले एकदम तथ्यहीन ढङ्गले जुन प्रकारले कतिपय विषयहरू बजारमा आउँछन्, सतहमा आउँछन्, हामी त्यसैको पछि बहकिन सक्दैनौँ। यसको एउटा निश्चित विधि हुन्छ, निश्चित प्रक्रिया हुन्छ, अनुसन्धान गर्ने, खोजी गर्ने, कारबाहीमा ल्याउने एउटा प्रक्रिया छ। त्यो प्रक्रियाद्वारा अगाडि आउनुपर्छ भन्ने कुरामा म दृढ मान्यता राख्छु, त्यो विश्वास राख्छु। किनभने स्वास्थ्य जस्तो संवेदनशील विषय, यत्रो चाहिँ कोरोनाको महामारी छ, मान्छेले अक्सिजन प्राप्त गर्न नसक्ने स्थिति छ। आज खोप एकचोटि पहिलो खोप लगाइसक्यो, दोस्रो खोप लगाउने समयमा खोप लगाउन नपाएको स्थिति छ। यस्तो बेलामा जनस्वास्थ्यमाथि खेलवाड गर्ने त्यो महाअपराधीहरू हुन्। ती जुनसुकै पार्टीको आडमा रहेका हुन्, जुनसुकै संस्थाको आडमा रहेका हुन्, त्यस्ता मान्छेले निर्ममतापूर्वक तिनीलाई कारबाही गर्नुपर्छ। तिनको चेहरालाई आम नेपाली जनताले देखिने गरी त्यो चेहरा बाहिर ल्याइदिनुपर्छ र त्यस्ता प्रवृत्तिहरूलाई सधैँका निम्ति हतोत्साहित बनाउने कुरा हामीले त्यो अठोट गर्नुपर्छ। तपाईँहरू जस्तो मिडियाले गर्नुपर्छ, हामी जस्तो राजनीतिक कर्मीले गर्नुपर्छ। त्यसमा हामी सबै एक ठाउँमा उभिनुपर्छ। हेर्नुहोस्, यसमा हामी कठोर बन्नै पर्छ, त्यो मलाई लाग्छ। अब फेरि चासोको विषय छ, प्रधानमन्त्रीको विश्वासको मतकै कुरा छ। जसपाले सहयोग गर्दिन भनेर भन्यो, के देख्नुहुन्छ यहाँले? जसपा त बालुवाटार निकट मानिएको थियो, तर एकाएक आएर प्रधानमन्त्रीले विश्वासको मत दिन सक्दैनौँ भन्ने निर्णय गर्यो भन्ने कुराहरू बाहिर आइसके। अब जसपा भित्र पनि आन्तरिक अन्तर्विरोधहरू, यसमा चाहिने दृष्टिकोणहरूमा विभिन्न मतहरू छन्, हामीले देखेकै कुरा हो। पछिल्लो समय मलाई लाग्छ खास गरी नेकपा एमाले भित्र जुन राजीनामा दिन्छौँ भन्ने, जुन समूहबद्ध भएर हामी राजीनामा दिन्छौँ भन्ने जुन प्रवृत्ति देखिएको छ नि, त्यसले के छ भने नेकपा एमालेमा केही सांसदहरूले अरू दलहरूको इसारामा अरू कसैका गोठी भनेर राजीनामा दिने स्थिति बन्दाखेरि नेकपा एमालेलाई साथ र सहयोग दिँदा पनि अर्को सरकार बन्न सक्दैन कि भन्ने कसैलाई अरू शक्तिहरू लागेको हुनसक्छ। जसपालाई पनि त्यो लागेको हुनसक्छ, होइन? मलाई लाग्दछ त्यो स्थितिमा यी प्रसङ्गहरू उठेका होलान्। मैले पछिल्लो समयमा अपडेट भएको चाहिँ छैन, है। तर मलाई अहिले पनि के विश्वास छ भने यो सरकारलाई जसपाले मलाई लाग्छ साथ सहयोग दिन्छ र विश्वासको मत दिने स्थिति बन्छ र यही सरकारले निरन्तरता प्राप्त गर्छ। नेकपा एमाले भित्र केही सांसदहरूको जुन हिजो त 38जना 40जना मान्छे समूहबद्ध भएर राजीनामा दिने चर्चा थियो, होइन? फेरि घटेर 24-25 जना राजीनामा दिने भन्दै थियो। जसले आम कार्यकर्ताको बिचमा, आम जनताको बिचमा जसरी चाहिँ म सूर्य चिन्ह लिएर सूर्य ध्वजाबाग चिन्ह लिएर चुनावमा सहभागी भएर निर्वाचित भएको एउटा जनप्रतिनिधि सांसदले मलाई लाग्छ पार्टीलाई, आन्दोलनलाई धोका दिएर, मतदाताहरूलाई धोका दिएर, होइन, आफ्नै पार्टीको सरकारलाई चाहिँ गिराउने खेलमा कुनै प्रकारले सहभागी भएर मलाई लाग्छ राजीनामा दिने जस्तो अत्यन्तै गैर जिम्मेवारीपन र एक प्रकारले आन्दोलनको निम्ति जुन गद्दारी गर्ने काम मलाई लाग्छ एउटा जिम्मेवार सांसदको तर्फबाट हुँदैन। उहाँले सोच्नुहुन्छ र मलाई लाग्छ यो आन्दोलनको माया भएका सांसदहरू त्यो अभियानबाट चाहिँ उहाँहरू टाढा रहनुहुन्छ र यही आन्दोलनमा खास गरी सरकारलाई विश्वासको मत दिने यो अभियानमा चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ। भोलिसम्म हेर्दै जाउँ, मलाई लाग्छ धेरै ठुलो उपलब्धिहरू हामी देख्छौँ। अझै पनि तपाईँहरूलाई आश छ, झिनो आश छ? झिनो आश छैन, हामी पुरा विश्वास छ। हेर्नुहोस् कति मान्छे सती जाँदो रहेछन्, कति मान्छे सदस्यले आफ्नो राजनीतिक भविष्यलाई पोलेर अनि खरानी बोकेर चाहिँ के भन्नु जनताको बिचमा जाने। कसैका केही स्वार्थहरू होलान्, त्यस कारणले देउबाको, प्रचण्डको वा अरू देशी विदेशीहरूको भरिया बनेर हिँड्नु भएको होला। उहाँहरूले उहाँहरूका स्वार्थ त्यसबाट पुरा गर्न पाउनु भएको होला। अब राजनीति जे भयो नि हुन्छ, मेरो 7 पुस्तालाई पुर्याउने भयो भनेर उहाँहरूले त्यो काममा पुग्नु भयो होला, जानुभयो होला। तर अरू तमाम सांसदहरू उहाँहरूसँग किन भरिया भएर पछि लाग्ने, किन उहाँहरूसँग सती जाने, उहाँले आफ्नो राजनीतिक भविष्य किन यसरी चाहिँ समाप्त गर्ने? त्यस्तो गलत काम पनि कसैले गर्छ। सांसद भइसक्यो मान्छेले, सांसद भएको मान्छे केही बुझ्या हुँदैन, केही जाने हुँदैन। तपाईँ जस्ता युवा नेताहरू पनि त जाँदै हुनुहुन्छ नि त्यहाँ, पार्टीभित्र अलिक प्रभावशाली बानिएका युवा नेताहरू पनि त होला। राजीनामाको नाम लिस्टमा त उहाँहरूको नाम पनि देखिन्छ नि। उहाँहरूलाई लाग्यो होला हामीले जे कुकर्म गर्दैछ जनताले त्यो कुरा हामीलाई चाहिँ बुझ्या छैन, वा यति कमजोरी गर्दैमा जनताले हामीलाई एकपल्टलाई माफ दिन्छ भन्ने उहाँहरूलाई लाग्यो हुनसक्छ। दिँदैन। उहाँहरूले यसको मूल्य जनताको बिचमा गएर चुक्ता गर्नुपर्ने दिन आउँदैछन् र उहाँहरूको जीवनकालमा राजनीतिमा कहिले पनि फर्केर उहाँहरू चाहिँ आउन सक्ने अवस्था अब बन्नेवाला छैन। यदि त्यो निर्णयमा पुग्नुभयो भने अझै पनि समय छ, भोलिसम्म उहाँहरू फर्किए हुन्छ। वर्तमान सरकारलाई विश्वासको मत दिने, यो आन्दोलनलाई एकताबद्ध बनाउने, हिजो हाम्रा जहाँ जहाँ जे कमी कमजोरीहरू भए आत्मालोचना गरौँ, आत्मसमीक्षा गरौँ
त्यसपछि हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने कोणबाट उहाँले सोच्नुभयो भने उहाँहरूको धेरै राम्रो सुन्दर भविष्य छ। होइन भनेदेखि मलाई लाग्दछ भिरबाट खस्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्थ्यो। हामी वास्तवमा हुने त्यही नै हो। म एउटा यहाँलाई व्यक्तिगत प्रश्न सोधेँ। यो 28 पछाडि तपाईँहरू दुवै पक्षका युवा नेताहरूबिच टेलिफोन वार्ता अथवा कुनै एउटा समूहमा वार्ता भएको छ या छैन? होइन, हामी मानिसहरूको बिचमा पार्टीका दोस्रो तेस्रो तहका नेताहरूको बिचमा औपचारिक अनौपचारिक धेरै छलफल हाम्रो बिचमा भएको छ। त्यस्तो कटुता केही पनि छैन है। वास्तविक त्यो भित्र कुरा के हुन्छ? होइन, एउटा कुरा चाहिँ मैले अहिले पनि देखिराखेका कुरा के हो भने यो खास गरी तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन छँदा केही नेताहरू जो अहिले नेकपा एमालेको नेतृत्वमा हुनुहुन्छ ती नेताहरूले जस्तो खालको चाहिँ रवैयाहरू त्यहाँभित्र देखाउनु भयो, जुन खालको गतिविधिहरू व्यवहारहरू गर्नुभयो, आफ्नै सरकारको विरुद्धमा घेराबन्दी गर्ने, आफ्नै राष्ट्रपतिका विरुद्धमा चाहिँ के अरे चाहिँ महाभियोग लगाउन पनि तयार हुने, आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न हस्ताक्षर पनि गर्दै अगाडि बढ्ने, आफ्नै नेता पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीका विरुद्धमा सारा चाहिँ बोल्न पाइन्छ भन्दै सडकमा तथानाम गाली गर्ने, होइन, कत्ल्याम गर्ने, जुन अराजक र अनुशासनहीन ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो नि, त्यो पश्चाताप बोध गरिरहनु भएको छ। उहाँलाई त्यो मनोविज्ञानले यति एउटा भनाइ छ कि बरु चिताको आगोमा जल्न सजिलो हुन्छ तर पश्चातापको आगोमा जल्न धेरै गाह्रो हुन्छ भन्ने एउटा भनाइ छ। उहाँहरूलाई अहिले त्यो पश्चातापको आगोमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू के हो भने पछाडि नफर्किकन अगाडि नै हिँड्न खोजिराख्नु भएको छ। हामी मेरो पनि आग्रह बारम्बारको आग्रह के हो भनेदेखि यो एउटा कालखण्डमा भयो, ठिक छ, यसलाई हामीले समीक्षा गरौँला, तर यही कुरा हामीले चाहिँ सधैँभरि यही कुरा सम्झिएर यसैको वरिपरि घुमेर हामीले अरू उद्देश्यहरू हामी पुरा गर्न सक्दैनौँ, हाम्रो लक्ष्यहरू पुरा गर्न सक्दैनौँ, होइन। यसलाई हामीले एक ढङ्गले व्यवस्थापन गर्दै अगाडि बढाउँला, तर भोलिको सुन्दर एउटा नेपाल निर्माण गर्ने, यो मुलुकलाई समाजवादको गन्तव्यमा पुरा लिएर जाने सन्दर्भमा हामीले आफ्ना सबैका हटहरू त्यागौँ, होइन। हाम्रा कमी कमजोरीहरू जहाँ जहाँ छन् तीबाट हामीले आफैले शिक्षा लिउँ र त्यसलाई हामी त्यसबाट एउटा नयाँ सिकाइको आधारमा हामी फेरि अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने त्यो अठोट हामीले गऱ्यौँ भने मलाई लाग्छ त्यो नै हामी सबैको निम्ति हित हुन्छ। त्यस ढङ्गले सोच्नुपर्छ। हामीले त्यही कुरा अहिले नेताहरूको बिचमा गरेका छौँ। मलाई लाग्छ प्रयास नभएको होइन, दोस्रो तहका केही नेताहरूले धेरै राम्रो प्रयास गर्नुभएको छ, निकै छलफलहरू भएका छन्, होइन। दोस्रो तहका नेताले त करिब मिल्ने बिन्दुमा पनि पुग्नुहुन्छ, तर अलिकति अझ यहाँलाई नलुकाइकिन भन्ने हो भने कर्णेल माधव नेपाल उहाँ अझै सम्हालिनु पर्ने, मिलाउनु पर्ने अझै बढी दायित्व र जिम्मेवारी भएको उहाँ नै हो, तर उहाँ नै बढी यसमा चाहिँ नि अझै कठोर, अझै चाहिँ नि यो एकता र आन्दोलनको चाहिँ नि मजबुत बलियो एकताबद्ध बनाएर लिएर जाने सन्दर्भमा उहाँकै बुझाइहरू, उहाँकै व्यवहारहरू एक प्रकारले बाधक भएका छन्। सबभन्दा बढी त उहाँले सोच्नुपर्छ भन्ने लाग्छ। उहाँहरूले के भन्नुहुन्छ भने ढोका थुनेर भित्रबाट आइज भन्ने, हामी कसरी भित्र जाने भनेर बारम्बार त्यो शब्द प्रयोग गर्नुहुन्छ। कसरी ढोका थुनेको छ? उहाँलाई बारम्बार प्रधानमन्त्रीले कहिले प्रत्येक केन्द्रीय कमिटीका बैठकहरू उहाँलाई निमन्त्रणा गर्नुभएको छ, जानकारी नै छैन भन्नुहुन्छ त भन्नुहुन्छ। ती सबै मोबाइलमा पठाएका एसएमएसहरू कसैका मोबाइलमा पुग्ने, कसैको मोबाइलमा पुगेन भनेर भन्ने, मिडियामा सारा तपाईँहरूका मिडियामा फलानु दिनमा पार्टीको बैठक छ भनेर भनिरहेको हुन्छ, तर उहाँले थाहा नपाउने अरू कसैले थाहा पाएको हुने भन्ने हुन्छ र त्यस्तो त होइन नि त। त्यो हुन सक्ने कुरा हो, त्यो सम्भव कुरा होइन। तर उहाँहरू के गर्नुहुन्छ भने त्यो कुरालाई जनताको बिचमा जबरजस्ती स्थापित गर्ने र जनतामा भ्रम सिर्जना गर्ने काम गर्न खोज्नु भएको छ। यो धेरै दिन टिक्नेवाला छैन। पार्टी अध्यक्ष स्वयंले चियापानको आयोजना गर्नुहुन्छ। चियापान किन आयोजना गर्नुभएको? हिजो हाम्रा केही त्यस्ता तिता मिठा कुराहरू रहे, ती कुराहरू भुलौँ, अब हामी एकताबद्ध भएर अगाडि बढौँ, एउटा नै हार्मोनिक डेभलप गरौँ भन्ने हिसाबले चियापानको आयोजना पार्टी अध्यक्षले गर्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ, तर उहाँहरू नेताहरू जानुहुन्न। अनि बाहिर गएर कहिले अर्याल होटलमा, कहिले के ब्याङ्क्विटमा, कहिले कहाँ अनि बस्नुहुन्छ। यो त स्वीकार नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टी अस्तित्वमा आयो अदालतको फैसलापछि, पहिला आफ्नो पार्टीको केन्द्रीय कार्यालय धुम्बराईमा जानुपर्ने, आफ्नो पार्टीको अध्यक्षलाई भेट्नुपर्ने ठाउँमा उहाँहरू दकुर्दै के भन्नुहुन्छ, पेरिस डाँडा गएर अब नेकपा एमालेमा हामी फर्कन्छौँ, त्यहाँ गएर अन्तरसङ्घर्ष मचाउँछौँ, त्यहाँभित्र चाहिँ हामी अन्तरसङ्घर्षबाट शक्ति निर्माण गरेर फेरि तपाईँहरूसँग हामी आउँछौँ, त्यो पार्टीलाई चाहिँ केपी ओलीलाई हामी कमजोर बनाउँछौँ भन्ने कोणबाट पेरिस डाँडामा गएर छलफल गर्नुहुन्छ। तपाईँले देख्नुभयो जुन दिनमा अदालतको फैसला भयो, सायद लाग्छ फागुन 23 गते हुनुपर्छ, फागुन 23 गतेको दिनमा स्वयं हाम्रो पार्टीको नेता भीम रावल सदनमै उभिएर के भन्नुहुन्छ, पार्टीको जब अदालतको फैसला भएपछि फैसलालाई स्वीकार गरेर अनि नेकपा एमालेलाई सुदृढ बनाउने हिसाबले सोच्ने हो कि उहाँले सरकारले ल्याएका अध्यादेशहरू
सदनमा टेबल हुन दिन्न भनेर वा भीमराव आफै उफ्रेर त्यो वितण्ड मचाउनु भयो, दुनियाँले देख्नु भएको छ। यी सबै व्यवहारहरूलाई तपाईँले एक एक गरेर एनालाइसिस गर्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्। वास्तव को आन्दोलनप्रति जवाबदेही छ, को जिम्मेवार छ, को छैन भन्ने कुरा मैले भनिरहनु पर्दैन। सबैले जनताले स्पष्ट रूपमा छुट्याउलान्। भोलिका दिनमा संवैधानिक परिषदको बैठक सम्पन्न पनि भयो, रिक्त पदाधिकारी नियुक्ति पनि भएको अवस्था छ। यो विषयमा सभामुख जस्तो व्यक्तिले बैठकमा नजानुस् भनेर एउटा व्हिप जारी गर्नु, प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको नेता उपस्थिति नहुनु, कस्तो दुर्भाग्य हाम्रो देश। हामी लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ होइन, आफूलाई लोकतन्त्रको मसिहा ठान्छौँ, तर व्यवहारमा हेर्नुहुन्छ भने हामी यति अलोकतान्त्रिक हाम्रो चरित्रहरू छन्। मुलुकमा सरकार गठन भएको 3 वर्ष बित्दाखेरि पनि रिक्त रहेका संवैधानिक आयोगहरू खाली हुन्छन्, खाली हुन्छन्। हामी एउटा पद हामीले पूर्ति गर्न सक्दैनौँ। देशलाई एक किसिमले एउटा भ्याकुमको अवस्थामा राख्ने, संवैधानिक आयोगहरूलाई निकम्म स्थितिमा राख्ने, त्यस्तो काम गरेर सरकारलाई असफल पार्ने खालको जुन खालका व्यवहारहरू विगतमा हामीले अनुभव गऱ्यौँ नि त। प्रधानमन्त्रीसँग कुनै अर्को विकल्प थियो? यो पात्र लिँदाखेरि पनि सहमति जुट्दैन, अर्को पात्र लिँदाखेरि पनि सहमति जुट्दैन, अर्को पात्र लिँदाखेरि पनि सहमति जुट्दैन। कुनै हालतमा संवैधानिक आयोगहरूका पदहरू पदपूर्ति गर्न सक्ने अवस्था बन्दैन। प्रतिपक्षी दलको नेता बैठकमा आउनुहुन्न, हुँदा आफ्नै पार्टीको तर्फबाट भएको सभामुख अग्नि सापकोटा स्वयं त्यो चाहिँ संवैधानिक परिषदको बैठकमा अनुपस्थित हुनुहुन्छ। त्यस्तो गैर जिम्मेवार र अरूलाई आग्रह गर्नुको प्रकाश त त्योभन्दा अरू के हुन्छ? त्यस्तो पृष्ठभूमिमा सम्माननीय प्रधानमन्त्रीले अध्यादेश मार्फत ती पदहरू पूर्ति गर्नुपर्ने, त्यो प्रक्रियामा सरकार अगाडि बढ्नुपर्ने बाध्यता भयो। सरकारसँग भए ढोकाबाट निस्कने हो, ढोकाबाट निस्किन दिएन भने झ्यालबाट भए पनि निस्किनु पर्यो नि। देशलाई बन्धक बनाएर राख्न मिल्छ सरकारले, देशको एउटा जिम्मेवार प्रधानमन्त्रीले। त्यस कारणले उहाँले राष्ट्रप्रति, जनताप्रति वास्तवमै जिम्मेवार भएर उहाँले यी निर्णयहरू लिएर जानुभएको। उहाँहरूकै पछि लागेको भए 5 वर्ष यी सबै आयोगका पदहरू खाली हुन्थे। उहाँहरूको पछि लागेको 5 वर्ष राजनीतिहरू खाली हुने अवस्था थिए। अध्यादेशको प्रसङ्ग उठाउनु भयो। अध्यादेश यता संसद बैठक पनि आह्वान गर्ने, उता राष्ट्रपतिबाट पनि अध्यादेश जारी गर्ने, यसमा पनि प्रधानमन्त्रीको आलोचना भएको छ क्या? केही लुकाउनु पर्दैन, स्पष्ट छ। अहिलेको संसदभित्रको अङ्कगणित र वर्तमान जुन सरकारको अवस्था छ नि, यो वास्तवमा धेरै दिनसँगै जान सक्ने अवस्था छैन। लुकाउनु पर्ने कुरा केही छैन। सरकारले अध्यादेश जारी, सदनमा भएको बेलामा अध्यादेश जारी गर्छ। त्यो संविधानमा के व्यवस्था छ? संसद सुरु भएको प्रारम्भकै दिन अध्यादेशहरू, सरकार जारी गरेका अध्यादेशहरू संसदमा टेबल गर्नुपर्ने छ भनेर संविधानमा लेखिएको छ। तर सभामुखले संसदमा टेबल गर्नुहुन्न। सरकारलाई असफल पार्ने निम्ति स्वयं सभामुखै रात दिन लाग्नुहुन्छ। संसदभित्रको जुन अङ्कगणितको जुन अवस्था छ, त्यस्तो प्रकारको अङ्कगणित पनि संसद सदनभित्र छ। यस्तो विशिष्ट अवस्थामा प्रधानमन्त्रीले मुलुकलाई अनिर्णयको बन्दी बनाएर राख्ने कि अध्यादेशबाट भए पनि देशलाई एउटा चाहिँ निकास दिएर अगाडि बढ्ने, उहाँको अगाडि जे विकल्प थियो त्यो विकल्पलाई उहाँले प्रयोग गर्नुभएको। त्यसमा कुनै अन्यथा मान्नुपर्छ। अब अन्तमा छौँ। यावत घोचपेच जति गरे पनि, यावत कुरा जति गरे पनि अन्ततः निकास दिनुपर्छ, राज्यलाई सही ट्र्याकमा लैजानुपर्छ। यसको लागि निकास के हुन सक्छ र अबको विकल्प के? मुलुक यति ठुलो यो कोभिडको महामारीबाट होइन देश आक्रान्त भएको स्थिति छ। जनताको यति बेला जीवनको रक्षा गर्ने, सुरक्षा गर्ने दायित्व राज्यको हो, सरकारको हो, राजनीतिक दलहरूको हो, नागरिक समाजको, तपाईँ हामी जस्तो प्रबुद्ध व्यक्तिहरूको हो। यस्तो बेलामा देशको सिङ्गो नेतृत्व एकताबद्ध भएर यो महामारीका बेला जुझ्नै पर्ने बेला हो। तर दुर्भाग्य के भएको छ, यति बेला सरकार ढलाउने र सत्तामा चाहिँ कसरी पुग्ने भन्ने खालको जुन खालका सत्ताका खेलहरू अहिले भएका, फोहोरी खेलहरू भएका छन्, यो नेपाली जनतालाई कदापि कुनै हालतमा पनि स्वीकार्य छैन। आज कोभिडका अस्पतालहरू बनाउनु पर्नेछ, अक्सिजनहरू पुर्याउनु पर्नेछ, भ्याक्सिनहरू पुर्याउनु पर्नेछ, क्वारेन्टिनहरू निर्माण गर्नुपर्नेछ, सारा प्रबन्धहरू मिलाउनु पर्नेछ। जनता आत्तिएको छ, निराश भएको छ। यस्तो परिस्थितिमा सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारहरू, सबै राजनीतिक दलहरू एक भएर लाग्नुपर्ने बेला होइन। यस्तो बेलामा प्रदेश सरकारको ढाल्ने खेल पनि यही बेलामा भएको छ, सङ्घीय सरकार ढाल्ने खेल पनि यही बेलामा गरिन्छ। अनि यसले
के नेपाली जनताप्रति हामी के जवाबदेही छौँ भन्ने लाग्छ, भन्न सकिन्छ, भन्न सक्ने आधारहरू छन्। यही कुरा 3 महिनापछि गरे हुँदैन, यही कुरा यो कोभिड पछाडि गरे हुँदैन। हामी 6 महिना पनि धैर्य गर्न सक्दैनौँ। योभन्दा सत्ता लिप्सा अरू के हुनसक्छ? त्यस कारणले गर्दाखेरि यति बेला दलका नेताहरूले बुझ्नु पऱ्यो, सोच्नु पऱ्यो। यो बेलामा सत्ताको फोहोरी खेल जुन सिर्जना गराएर देशलाई एउटा यस्तो स्थितिमा लाने र आम जनतालाई चाहिँ यो निराश तुल्याउने काम हामी कसैबाट पनि नगरौँ। धैर्यताका साथ हामी राजनीतिमा अगाडि बढौँ। अहिले वास्तवमा यो मुलुकमा राजनीतिक स्थायित्व आम नेपाली जनताको चाहना हो। त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट योगदान पुऱ्याउँ भन्ने हाम्रो भनाइ हो। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष आभार। धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले लिन लाग्नुभएको विश्वासको मत, यसका जोड घटाउ, सत्ता समीकरणका कुरा र आगामी कार्यदिशा, यसमा युवा नेतृत्वको भूमिका विषयमा रहेर छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो पदम गिरी। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।